नेपाल का कई बुद्धिजीवी बाहेक बोले सुनने वाक कई बुद्धिजीवी कई जानकार कई राजनीतिक हो भन्ने कस्तो बनाउन खोजेको छ यो देशलाई कस्तो बनाउन खोजेको छ राष्ट्रपति को संस्था राष्ट्र को सर्वोच्च संस्था देश को मान मर्दन गरेको छ बेइज्जती गरेको छ गाल मुखाल देशमाथि तथा नाम बोलेको छ र त्यसको एकदमै हुर्मत लिएको छ शक्ति पृथ्वीकरण का सिद्धांत अनुसार न्यायालय स्वतंत्र न्यायालय सम्मानित सर्वोच्च अदालत को हुर्मत लिएको छ पहिलेको संविधानले संवैधानिक इजलास को व्यवस्था गरेको छ र संवैधानिक प्रश्न आयो भने संवैधानिक इजलासबाट हुन्छ हिजोसम्म दुई तीन दिन बहस अर्कै इजलासमा बृहत इजलासमा फुल बेन्चमा लानु पर्छ यहाँ संवैधानिक इजलासमा पाइँदैन संविधान संशोधन गर्नु पर्यो नि अनावश्यक ढङ्गको झमेला निर्वाचन आयोगमा गएर मलाई अचम्म लागेको केन्द्रीय कमिटीमा बैठकमा आएन नेताहरू कहाँ गए भनेर माइतीगढ मण्डलामा देखियो यहाँसम्म म माइतीगढ मण्डलामा पुगेँ छैनन् कहाँ हराए निर्वाचन आयोगमा पुगेछ निर्वाचनको काम अगाडि नबढाउनु निर्वाचन रोक्नु निर्वाचनको कुनै प्रक्रिया अगाडि नबनाउनु तयारी नगर्नु भनेर योभन्दा गैर राजनीतिक अराजनीतिक गैर कानुनी हस्तक्षेपकारी अमर्यादित क्रियाकलाप के हुन्छ निर्वाचन आयोगलाई आफ्नो काम गर्न नदिने इभन तपाईँ हामीले देखे त्यहाँ पनि टाँसेकै थिए हामी यहाँ छौँ उहाँहरूको त्यो एउटा ब्रान्ड नै हुन लागेछ हामी यहाँ छौँ अब नेपाली जनताले उहाँहरू कहाँ हुनुहुन्छ भन्ने कुरा थाहा पाउनलाई र उहाँहरू को हो भन्ने थाहा पाउनलाई हामी यहाँ छौँ छापवाला मान्छे यहाँ आइपुगेछन् है भन्छ हामी यहाँ छौँ ब्रान्ड हामी यहाँ छौँ भन्ने छापवाला निर्वाचन आयोग जाँदाखेरि पनि यसो हेरेको त साथीमा त हामी यहाँ छौँ खै निर्वाचन आयोगमा गएर निर्वाचनको प्रक्रिया रोक्नु यो निर्वाचन आयोग सधैँ निर्वाचनको तयारीमा हुन्छ सधैँ जति बेला निर्वाचन जति बेला पनि आयोग लाग्न सक्छ उपनिर्वाचन गर्नुपर्ने हुन्छ बिचमा निर्वाचन गर्नुपर्ने हुन्छ जुनसुकै बेला पनि त्यसकारण आफू उसको नामै निर्वाचन आयो कामै निर्वाचन त्यसकारण उसले सधैँ तयार हुन्छ निर्वाचन घोषणा भइसकेपछि त तोकिएका मितिमा उसले निर्वाचन सम्पन्न गर्नुपर्ने भएको हुनाले ऊ त्यो तोकिएकै मितिमा निर्वाचन सम्पन्न गर्न क्रियाशील भइहाल्छ मिति तोकिँदै अनि लोकतन्त्रका पक्षधरहरूले संसद विघटन भइसकेका छ निर्वाचन नगराउनुहोस् भन्छ कहाँ लान खोजेको देशलाई आरोपहरूलाई विभिन्न किसिमका लगाउने तर उहाँहरूले देशलाई लान खोजेको कहाँ प्रतिनिधि सभा विघटन भइसक्यो निर्वाचन गर्न हुँदैन भन्नुहुन्छ अनि उहाँहरूले धाक लाउने गर्नुभएछ धाक लाउने गर्नुभएछ नत्र हामी सडकबाटै यो गर्छौँ त्यो गर्छौँ नेपाली जनतामा सचेतनता आइसकेको अहिले पनि उहाँहरूले थाहा नपाउनु भनेको उहाँहरू कति ठुलो मान्छे हो पार्टी छोड्नु हुँदैन भन्ने पनि थाहा नपाउने श्लोक निर्वाचन हुन्छ भन्ने पनि थाहा नपाउने श्लोक कति श्लोक
तर एउटा कुरा उहाँहरूले थाहा पाउनुभएको छ है, निर्वाचन भयो भने हालत के हुन्छ आफ्नो त्यसै पार्टी अनि अस्ति मैले केही ठाउँहरूमा भने उहाँहरूले केपी ओलीलाई अध्यक्षबाट निकालिदिउँ हटाइदिउँ पार्टीबाटै निकालिदिउँ भनेर के बोल्नु अचम्म लाग्छ। प्रथम अध्यक्षले हिजो एकता हुँदाखेरि पनि कमसेकम ठुलो पार्टीको अध्यक्षलाई, एकता भएपछि पनि प्रथम अध्यक्षलाई राजनीतिक हिसाबले पनि अलिक जेठो पुरानै अध्यक्षलाई, उहाँहरू 33 वर्षदेखि हुनुभएको छ भने त हामी पुराना हौँ भन्नु होला, तर अध्यक्षमा चाहिँ उहाँहरू पुरानो हो। उहाँहरू हेर्नु होला बाँचिन्जेल अध्यक्ष रहनुहुन्छ, तिनजना मात्रै तिनजना। अब अर्को एकजनाले नेउ खोज्नुभयो भने उहाँ पनि अध्यक्ष भएर तिनजना अध्यक्ष उहाँहरू बस्नुहुन्छ। अध्यक्ष चाहिँ बाँचिन्जेल उहाँहरू हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी नै हो। अध्यक्ष छोड्नुहुन्न, जेसुकै छोडे, पार्टी छोड्नुहुन्छ, सरकार छोड्नुहुन्छ, जे जे जाओस् जाओस् अध्यक्ष त्यो चाहिँ फेरि उधार मान्नु नै उहाँहरू नग्दा त्यस कारण माधव नेपालजी अध्यक्ष हुनुभएछ नभए कसले छानेको अध्यक्ष हुन त उहाँ नछानिकन हुने पानी परे मान्छे। उहाँ पार्टीको महासचिव हुनुभयो, महाधिवेशन भएबाट होइन, जननेता मदन भण्डारीको निधन भएपछि त्यो मौकामा उहाँ महासचिव हुनुभयो। अरू साथी हुन तयार भएनन्, उहाँ हाँप झाँप गरेर तयार, महाधिवेशनबाट छानिएको होइन, दुई ठाउँबाट चुनाव हार्नुभयो, उहाँ प्रधानमन्त्री। यसपल्ट मसँग चुनाव हुनुभयो, हात हाती चाहियो अध्यक्षले कि बरु चुनाव अगाडि नै मलाई भनेको भए म छोडिदिन्थेँ होला, 3-4 पल्ट छोडिदिएको थिएँ कि छोडिदिन्थेँ होला। त्यस बेला उहाँले अलिक दम्म भयो, म प्रधानमन्त्री भइसकेँ, म 3 कार्यकाल पार्टी प्रमुख भएर चलाइसकेँ, जहाँ झेल षड्यन्त्र टिकडमले मान्छेहरूलाई काबुमा राखिसकेको छु सबैलाई कार्यकर्तालाई भन्ने उहाँलाई भन्दा त्यस कारण मसँग लड्न तयार। चुनाव हारेका दिनदेखि उहाँलाई अध्यक्ष चाहियो, चुनाव हारेका दिनदेखि अध्यक्ष चाहियो। एकजनाको मात्रै व्यवस्थापन भएर हुँदैन, हाम्रो पनि व्यवस्थापन हुनुपर्छ भनेर उहाँले व्यवस्थापन गर्नु जे होस् कोही कब्जा गर्ने नीतिका, कोही स्वस्थ बाटोबाट सही बाटोबाट होइन चस्केलाबाट छिरेर विभिन्न पदमा पुग्ने पानी परेका, कोही सल्लाहको रुख जस्तो सबलाई लखेटी लखेटी खेती खेती जहाँ पुग्यो त्यहाँ भाग्यो। मोहन वैद्य आफ्ना गुरु, आफूलाई राजनीतिमा ल्याउने गुरुलाई लगेटेर पार्टीको बास भयो। एकपल्ट डाक्टर बाबुराम भट्टराई प्रयोग गर्नुसम्म गरे, उनलाई त्यति बेला डा लेखेको एउटा मान्छे चाहिएको थियो, डा पनि खास ठाउँ डा खुब प्रयोग गरे, पछि बिचरा डा नसा अहिले त धोती कुर्ता लगाएको मान्छे झुक्याउन त्यता जानु झुक्याउन गर्दै
मन भेटेर उता फेरि जंगल लखेड दिनु केउलाई लिप लगाउँदै जंगल तिर लखेड दिनु तै पनि म हारिन मान्छे हो के बाबा भालुलाई त मान्छेले ल्याएर तालिम दिएछ बाँदरलाई त मान्छेले ल्याएर तालिम दिएछ त मान्छे हो किन तालिम दिन सकिन भनेर समाजले ल्याएर लङ्का अलग काँचा ठिटाहरू गाउँका अलग काँचा ठिटाहरू ल्याएर सेनाको तालिम दिन्छ नौ महिना तालिम दिँदाखेरि ऊ सेना भइसक्छ प्रहरीको तालिम दिन्छ प्रहरी भइसक्छ अलिक समय खेलाएपछि सर्कसमा केटाकेटीहरू सर्कस बाज भइसक्छ अलिक समय तालिम दिएपछि खेलाडी भइसक्छ अलिक समय वाद्यवादन सिकायो भने बजाउन राम्रै जान्ने भइसक्छ यो कम्युनिस्ट तालमा हिँड्नलाई तिन वर्ष सिकाएँ मैले तालिम दिएँ म बजाउँछु दुखी तबला ऊ नाच्छ धामी मलाई अझै पनि आश्छ उहाँहरू अब परिस्थितिको आक्रमण भइसक्यो होला अब आउनुहोस् बुझिसक्नु भयो होला नि अब त आउनुहोस् अब आउनुहोस् पार्टी तपाईँको अध्यक्ष पद खोसिया छैन मलाई थाहा छ नि अध्यक्षकै लागि मनी पेन्ट मान्छे हो तपाईँ खोसिया छैन अहिले पनि छँदैछ अध्यक्ष आउनुहोस् वरिष्ठ नेताहरूका पद पनि छँदैछ आउनुहोस् पर्छ उहाँहरू रन्थनिएर कुद्नुभएको छ कहाँ कहाँ कुद्नुभएको छ कहाँ कहाँ कुद्नुभएको छ मन परि बोल्नुभएको छ मुख छार्नुभएको छ जथाभावी बोल्नुभएको छ यस्तो हुँदाखेरि पनि केपी ओली मुस्कुरा के भयो चुनाव हुँदैछ चुनाव हुँदैछ हामी जित्दैछ के भयो चुनाव भनेकै त्यही हो कसैले जित्ने कसैले आउनुहोस् पार्टीमा आउनुहोस् पार्टीमा आउनु भने चुनाव चुनावमा आउनुहोस् अरू केही भएछ त प्रदेश नम्बर एकका साथीहरूसँग म भन्न चाहन्छु नाम एक नम्बर भएपछि काम कति नम्बर गर्नु पर्यो नाम चाहिँ एक नम्बर काम चाहिँ सात नम्बर एक नम्बर नाम राखेपछि प्रदेश नम्बर एकले त नाम फेर्नै मानेको छैन एक नम्बर हामी छौँ एकै नम्बर यो चुनावमा देखाउनु पर्यो हामी एक नम्बरै हौँ भनेर एक नम्बरै हौँ भनेर देखाउनु पर्यो त्यहाँ विशुद्ध खालका तत्त्व गलत खालका तत्त्व धोकेबाज तत्त्व त्यस्ता तत्त्वहरूलाई सबक सिकाउने बेला यही देशप्रति बेइमानी गर्नेहरूलाई जनताले सबक सिकाउने बेला यही वामपन्थी आन्दोलनप्रति बेइमानी गर्नेहरूलाई वामपन्थीहरूले सबक सिकाउनु पर्ने बेला यही त्यस कारण म साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू धनबाट छुटेका बाण जस्तो गतिशील हुनुपर्छ अत्यन्त तीव्र गतिका साथ आफ्नो लक्ष्य भेदन गर्ने त्यो सामर्थ्य बोकेका गतिशील म खास गरी हाम्रा युवाहरूलाई नयाँ पङ्क्तिका भाइ बहिनीहरूलाई भन्न चाहन्छु तपाईँहरू मनमा एउटा कुरा बाहिर अर्को कुरो राख्ने यस्ता तत्त्वहरूको भ्रममा कतै नपरे
आन्दोलन को रक्षा करने, लोकतंत्र को रक्षा करने, लोकतंत्र साँचो अर्थ में कार्यान्वयन गर्दै अगाडि बढाउने काम र विकासलाई भोलि देश को विकासलाई सुनिश्चित करने काम में तब लाग्नु पर्यो, अगाडि बढ्नु पर्यो। म तपाईहरुलाई आग्रह गर्छु, यसको अर्थ युवालाई आग्रह गर, हामीलाई त केही पनि भनेन भन्ने पर्ला सायद। मैले सबैलाई भने तर युवाहरू चाहिँ अलिक बढी फुर्तिला प्रतिसाद दौड्न सक्नुहुन्छ, युवाहरूले बढी गतिसाथ काम गर्नु पर्यो, भ्रम तोडेर भ्रमबाट मुक्त गराएर दर्शक साथीहरूलाई बाटो बिराउन नदिनुहोस्। कतिपय मान्छेहरू बाटो बिराएका पनि छन्, भ्रममा पारेका छन्, विभिन्न प्रकारका जाली झेलीहरूले त टुना मुना जाल झेल अनेक गर्छन् नि, यो टुना मुनामा पर्दैन भन्नुहोस्। हामीले देश बनाउनु छ, समृद्ध नेपाल बनाउनु छ, सुखी नेपाली बनाउनु छ, त्यो बाटो हामीले समातेका छौँ, त्यस बाटोमा हामी तीव्रताका साथ अगाडि बढेका छौँ। यसलाई थप गति यस निर्वाचनले दिनुपर्छ। निर्वाचनमा यस्तो एउटा जनताको आन्दोलनको आधी बेरी सिर्जना गर्नुपर्दछ, तुफान सिर्जना गर्नुपर्दछ, जसबाट हामी सही देशभक्तपूर्ण विचारहरू त्यस्ता अगाडि बढाउन सक्छौँ, देश विकासका कामहरूलाई अगाडि बढाउने विचारहरूलाई रक्षा गर्न सक्छौँ। त्यसै गरेर देश बनाउने शक्तिलाई कमजोर हुन नदिउँ, सुदृढ गरौँ। सुदृढ शक्ति नभइकन देश बनाउन सकेन, तपाईँ हामीले देखेका छौँ के अर्थ हुन्छ विचारको, के अर्थ हुन्छ लिडरसिपको, के अर्थ हुन्छ मजबुत पार्टीको, त्यो तपाईँ हामीले देखेका छौँ। चुनावभन्दा अगाडि कमसेकम हामी तपाईँहरूका समक्ष के वितरण गर्नेछौँ भने, यसपल्ट दोस्रो पल्ट म प्रधानमन्त्री भएको फागुन 3 गते बाटो कति बनेको थियो देशमा, त्यस यता कति बन्यो, कतिका दरले वर्षमा बन्ने गरेको थियो त्यति बेला, अहिले दिनमा कति बन्ने गरेको छ, म वर्षको हिसाब गर्दिनँ दिनको, अहिले जनसङ्ख्या कति जनसङ्ख्याले बिजुली पायो त्यस बेलासम्म कतिले पाएको थियो, कतिले बिजुली पायो, कति कहाँ खाने का खाने पानी पुग्यो, यातायात सुविधा कहाँ कहाँ पुग्यो, कहाँ अस्पताल बने, कहाँ शिक्षालय बने, कहाँ के बने, भूकम्पबाट पुनर्निर्माण कति भयो, यस बिचमा यी सबै कुरा तुलनात्मक रूपमा तपाईँहरू समक्ष ल्याइन्छ। त्यस कारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, कुनै पनि किसिमको भ्रममा नपरेर दृढतापूर्वक अगाडि बढौँ, भ्रमलाई तोडेर अगाडि बढौँ। हाम्रा उद्देश्यहरू, महान उद्देश्यहरू, हाम्रो देशभक्ति, हाम्रो राष्ट्र, हाम्रो राष्ट्रिय स्वाभिमान, हाम्रो विकासको नीति, हाम्रो प्रतिबद्धता, हामीले गरेका काम त्यस अनुसार, हाम्रा उपलब्धिहरू र अब हामी के गर्न चाहन्छौँ भन्ने कुरा सविस्तार ठिक ढङ्गले लिएर जनताका बिचमा जाने म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हामीलाई थाहा छ हामी निर्वाह ढङ्गले काम गर्न पाउँदैनौँ, कतिपय विरोधीहरू केही गर्नु पर्दैन, विरोधीका लागि आफै विरोधी हुन्छ, जस्तो आजैको अखबार हेर्नुभयो भने तपाईँले देखिहाल्नुहुन्छ, जन्मसिद्ध विरोधी किन भयो भने त्यसको जन्मै विरोध गराउन गर्नका लागि गराइएको हो, जन्मै भएको गराइएको त्यही विरोध गर्नका लागि, त्यसै उसले त आफ्नो काम कर्तव्य त पालना गर्नै पर्यो, उसले
देशलाई भन्दा आफ्नो स्वार्थलाई माथि देख्न, तर हामीले आफ्नो स्वार्थ होइन देशको स्वार्थलाई अगाडि राख्नुपर्छ। र त्यस्ता अनेक प्रकारका तत्त्वहरूसँग आजकल फेरि मैले धेरै समय लाग्यो, मैले अघि नै भने म अलिक धेरै नै थकित हालतमा हुनेछु। मैले विश्वास लिएको छु यसपल्ट साथीहरूले यस्तो सक्रियता देखाउनुहुनेछ, यस्तो एकता देखाउनुहुनेछ, यस्तो गतिशीलता देखाउनुहुनेछ जसबाट प्रदेश नम्बर एक, प्रदेश नम्बर एकै रूपमा उदाउनेछ। म कुनै कोही पनि केटाकेटीको बारेमा कुरा गर्न चाहन्छु, हाम्रै प्रदेशमा पनि त्यस्ता देखिहाल्छ, दौडी दौडिकन गएर भोट मागेर यो केटालाई जिताएर पठाउनुहोस् मन्त्री बनाएर पठाइन्छु भनेर मन्त्री बनाएर गरियो गरियो। एक दिन त पुक्क लातले हालेर भाग्यो को भनेर यसो हेर्दा त विकेट। यस्तो पनि अल्झिनु हामीले छैन, हामी अल्झिँदैनौँ, हामी अगाडि बढ्छौँ, युवाहरूको कुनै कमी छैन। त्यस कारण युवाहरू एकदम अरू पनि नयाँ युवा साथीहरूलाई समेटेर व्यापकलाई समेटेर भ्रममा परेकालाई पनि भ्रममुक्त गरेर अगाडि बढ्छौँ। तपाईँहरूको सक्रियताले देशलाई अझ सजिलो बाटोमा अगाडि बढाउन, सजिलो बिन्दुमा पुर्याउन महान योगदान गर्न सकोस्, तपाईँहरूका मेहनत सफल हुन सकोस्, धेरै धेरै शुभकामना गर्न चाहन्छु र आफ्नो भाइ पनि आउँछु।